वेल नमस्कार अनि स्वागत छ तपाईँलाई हाम्रो च्यानल इन्फो नेपालमा। र पक्कै साथीहरू, 2078 साल 5/11 गते अर्थात् भाद्र 11 गतेको सूचना अनुसार हामी यस भिडियोमा चाहिँ पोखरा विश्वविद्यालयले विज्ञान तथा प्रविधि अध्ययन संकायको चाहिँ पूर्ण शुल्कीय र छात्रवृत्तिको एमई कम्प्युटर, एमएससी इन्फर्मेसन सिस्टम इन्जिनियरिङ, एमएससी कम्प्युटर साइन्स र एमएससी बायो इन्फर्मेटिक्स कार्यक्रमहरूको चाहिँ प्रवेश परीक्षाको मेरिट लिस्ट सम्बन्धी चाहिँ सूचना लिएर उपस्थित भएका छौँ होइन। जुन चाहिँ तपाईँहरूलाई चाहिँ म आज यस भिडियोमा चाहिँ बताउनेछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरू हामी तपाईँहरूलाई बिच सबैभन्दा छिटो ल्याउने कोसिस गर्दछौँ। र पक्कै पनि साथीहरू, तपाईँहरूलाई चाहिँ म आजको यस पोखरा विश्वविद्यालयले चाहिँ के सूचना प्रकाशित गरेको छ त भनेर म तपाईँलाई चाहिँ यहाँ बताउनेछु। पोखरा विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संकायद्वारा मिति 2078 साउन 16 र 17 गते लिएको स्नातक तहको प्रवेश परीक्षामा समावेश भई सफल भएका उम्मेदवारहरूको मेरिट लिस्ट प्रकाशित गरिएकोले सम्बन्धित सबैमा यसै सूचनाद्वारा सूचित गरिन्छ। उल्लेखित नामावली प्रकाशनमा इमेल मार्फत दावी विरोध गर्न समय मिति 2078 भाद्र 12 गतेदेखि 2078 भाद्र 18 गते कार्यालय समयसम्म रहेको बेहोरा जानकारी गराइन्छ। दावी विरोधको निवेदन दिँदा कार्यक्रम नाम, रोल नम्बर र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ र साथै फाइनल मेरिट लिस्ट विश्वविद्यालयको नियमअनुसार मिति 2078 भाद्र 18 गते पश्चात प्रकाशित गरिनेछ भनेर भनेको छ। र यस सूचनामा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ जुन साउन 16 र 17 गते चाहिँ मास्टर लेभलको चाहिँ प्रवेश परीक्षा होइन इन्ट्रान्स इक्जाम जुन लिएको थियो, जुन त्यस अनुसार चाहिँ सफल भएर चाहिँ उम्मेदवारहरूको चाहिँ जुन मेरिट लिस्ट निकालिएको थियो त्यसै अनुसार चाहिँ अब उल्लेखित नामावली प्रकाशन अनुसार चाहिँ अब इमेल मार्फत चाहिँ तपाईँको जुन नाम निस्किएको छ होइन, जुन नाम निस्किएको छ स्कलरसिपमा चाहिँ त्यो तपाईँ नै हो भनेर चाहिँ दावी गर्नको लागि चाहिँ तपाईँले भाद्र 12 गतेदेखि चाहिँ भाद्र 18 गतेसम्म चाहिँ कार्यालय समयमा चाहिँ गएर त्यहाँ चाहिँ जानकारी गराउनु पर्नेछ होइन। अब त्यहाँ तपाईँले कार्यालयमा गएर चाहिँ के गर्नुपर्नेछ भन्दा तपाईँले निवेदन दिनुपर्नेछ र निवेदन दिँदा चाहिँ तपाईँको चाहिँ कुन प्रोग्राममा हो, एमएससी इन्फर्मेसन होइन अब कम्प्युटर साइन्स बायो इन्फर्मेटिक्स कुनमा रहेको छ त्यो आफ्नो कार्यक्रम बताउनु पर्नेछ। आफ्नो नाम, रोल नम्बर र मोबाइल नम्बर अनिवार्य रूपमा चाहिँ तपाईँले बुझाउनु पर्नेछ र त्यस पश्चात चाहिँ तपाईँको चाहिँ फाइनल मेरिट लिस्ट निस्किनेछ होइन, हाम्रो प्रकाशित हुनेछ नियमअनुसार चाहिँ 18 गते। यो मेरिट लिस्ट चाहिँ हाम्रो भाद्र 18 गते चाहिँ प्रकाशित गरिनेछ होइन। अब तपाईँले दाबी विरोधको लागि चाहिँ तपाईँले कार्यालयमै जान सक्नुभएको छैन भने चाहिँ तपाईँले इमेल मार्फत पनि दाबी विरोध गर्न सक्नुहुन्छ। तपाईँले इमेलको लागि चाहिँ हामी तपाईँलाई डिस्क्रिप्सन बक्समा चाहिँ यो पोखरा विश्वविद्यालय चाहिँ कुन इमेलमा चाहिँ तपाईँले दाबी गर्न सक्नुहुनेछ भनेर मेल आइडी तल दिनेछौँ। त्यहाँ मेल आइडीमा चाहिँ तपाईँले त्यस अनुसार चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुनेछ आफ्नो तपाईँको निवेदन होइन। र त्यस पश्चात चाहिँ अब तपाईँलाई चाहिँ म यहाँ बताउने छु कि होइन फुल स्कलरसिप होइन, स्कलरसिप फुल पेइङ र पब्लिक होइन, पब्लिक स्कलरसिप, पार्सियल पब्लिक होइन, त्यसै अनुसार चाहिँ यहाँ मेरिट लिस्टहरू निकालिएको छ होइन। अब तपाईँहरूलाई चाहिँ मेरिट लिस्ट बताउन चाहिँ अलिकति सम्भव नहुन सक्ला होइन, किनकि मेरिट लिस्ट अनुसार चाहिँ तपाईँको चाहिँ नामहरू पनि प्रकाशित गरिएको छ होइन, कसको नाम होइन, अब कति कति ऱ्याङ्कमा परेको छ होइन, कुन कुनको पेइङ लिस्टमा परेको छ, कुनको स्कलरसिपमा परेको छ, कुनको पार्सि होइन पब्लिकमा पार्सियल पब्लिकमा होइन कुनको परेको छ भनेर चाहिँ म तपाईँलाई चाहिँ यहाँ तल हाम्रो डिस्क्रिप्सन बक्समा चाहिँ तपाईँको प्रोग्राम अनुसार चाहिँ इमेजहरूको होइन तपाईँलाई पिडिएफ फाइल भन्दा एउटा इमेजको लिङ्क दिनेछु होइन। त्यहाँ गएर तपाईँले चाहिँ लिङ्कमा क्लिक गर्नुभयो भने त्यो एउटा इमेज खुल्नेछ, त्यो मेरिट लिस्ट अनुसार तपाईँको चाहिँ कुन कुन पेइङ स्कलरसिप भनेर चाहिँ त्यहाँ चाहिँ दिनुहुनेछ। त्यसमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो नाम रहेको छ कि छैन भनेर चाहिँ थाहा पाउन सक्नुहुनेछ होइन। पक्कै पनि तपाईँलाई चाहिँ यस भिडियो मार्फत होइन अलिक सहजता पनि हुनेछ। यदि तपाईँलाई चाहिँ केही त्यस्तो नबुझेको होइन जिज्ञासा रहेको चाहिँ केही छ भने चाहिँ तल हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँको चाहिँ कमेन्टको रिप्लाई गर्नेछु भन्दै आजको